जागिर पाउन लडेका होइनौ, गिरेका जनताहरूलाई जगाउन लडेका हो। आज त केही स्वतन्त्र भएर खुलेर आफ्नो विचार राखिरहनु भएको छ नि। हो, यो अवस्था र युग पनि माओवादीले नै ल्याएको हो। आज मलाई शरीरमा गोली बोकेर हिँड्नुमा कुनै गुनासो छैन। हामी जस्ता हजारौं योद्धाहरूले गोली खाएर गोलीका छर्राका पीड़ा बोकेर भए पनि सामन्ती शासनलाई परास्त गर्दै गणतन्त्र ल्याउनुमा गर्व छ। यो कुरामा पछुतो लाग्छ कि हामीलाई गणतन्त्रको जगमा टेकेर पनि अझै परिवर्तन कार्यहरूलाई हेर्ने तपाईँको सोच परिवर्तन हुन सकेको छैन। देश बनाउने पार्टी भनेर गर्व गर्नेहरूले देश बनाउन लड्नेहरूलाई हेर्ने सोच यही हो त। देशको परिवर्तनका निम्ति भएका आन्दोलनहरूमा धेरै युद्ध बनाउनु भयो। धेरैले परिवर्तनको निम्ति हाँसी हाँसी आफ्नो ज्यानको आहुति दिए। देशको सामन्ती राजतन्त्र ढाल्न, धर्मनिरपेक्षता, संघीय समावेशी ल्याउन मेरो बुबाले पनि हाँसी हाँसी ज्यान दिनुभयो। आज मलाई शहीदको छोरी हुनुमा गर्व छ। देशप्रति गर्नुभएको योगदानलाई अपमान गरी तपाईँहरू जस्ता लाञ्छना लगाउनेहरूलाई मेरो बुबाको बारेमा कुरा काट्ने कुनै अधिकार छैन। म परिवर्तनकारी साहसिक माओवादीको छोरी हुँ। मेरो रगतमा उत्पीडन गरिब पीडितहरूको पक्षमा उभिने शक्ति बगिरहेको छ। म आज पनि माओवादी हुँ र भोलि पनि माओवादी रहनेछु। कमरेडहरू, हामीले ठूलो क्रान्ति र बलिदान गरेर देशमा गणतन्त्र स्थापना गरेका छौँ। प्रतिगामी तत्त्वहरूले हामी गणतन्त्रवादी माओवादीको योगदानलाई खिल्ली उडाइरहेका छन्। हामीले अब आउने भावी पुस्ताहरूलाई सचेत गराउन सकेनौ भने हाम्रा विरोधीहरूले षड्यन्त्र पूर्वक जनताको दिमागी पाठ्यक्रममा हत्याराको अर्थ माओवादी हो भनेर अर्थ्याउन खोजिरहेका छन्। हामीले अब खबरदारी गर्न जरुरी छ। नयाँ पुस्तामा माओवादीको जनयुद्धका उपलब्धिको पाठ हामीले सत्यताको धरातलमा उभिएर भन्न जरुरी छ। पदीय लोभको परिपाटीलाई त्यागी हामी जनताको पार्टी बन्नुपर्छ। माओवादीको खोल मात्र ओढेर जनताको जनदिशालाई धज्जी उडाउनेहरूलाई कारवाही गरेर नयाँ समाजवाद संगठनको नीति लिएर अब अगाडि बढ्न पनि जरुरी छ। गोली खाएका हाम्रा खुट्टा अझै धर्म रहेका छैनन्। हाम्रो विचार अझै डगमगाएका छैनन्। वैचारिक क्रान्ति गर्न अझै सक्षम छौँ। देशमा विकासको फड्को मार्न र जनताको पक्षमा लागि पर्न हामी निस्वार्थ लागि परिरहनेछौँ। कमरेडहरू, परिवर्तनका संवाहक हामी माओवादी सिंह हौ। स्यालको संगत गरेर सिंहको अस्तित्व हामीले कतै भुल्न त लागिरहेका छैनौ। आज सांस्कृतिक प्रतिरोध दिवस पनि हो। परिवर्तनका गीत गाउँदा गाउँदै शहीद भए धेरै योद्धाहरू, तिनै वीर शहीदहरूको योगदानका कारण आज खुलेर सिर्जना गर्ने वातावरण भयो। तर आज तिनै सांस्कृतिक शहीदहरूको अपमान हुने गरी विभिन्न गीत संगीत बनाई धज्जी उडाएर प्रतिगामीहरू रमाइरहेका छन्। शहीदले देखाएको बाटोमा अब हाम्रो विचार एक दिक्का बनाएर एक भए अघि बढौं। एक अर्काको सत्य सराप होइन, सहकार्य गरेर अघि बढौं। अरू पार्टीको खोइरो खनेर छेडिक स्वार्थ परिपूर्ति गर्ने पार्टी माओवादी होइन। विचार र सिद्धान्तमा अडिग पनि देश र जनता प्रति समर्पित शक्तिशाली पार्टी माओवादी बन्न जरुरी छ।